जय नेपाल। आज हामी प्रिन्सिपल अफ म्यानेजमेन्ट बुकको एकाइ फर्स्ट द नेचर अफ अर्गनाइजेसन पढ्छौँ। कुनै पनि च्याप्टरलाई सम्झनको लागि सिक्वेल वाइज पढ्दा सबभन्दा बढी बुझिन्छ। पहिलो टपिक मिनिङ अफ अर्गनाइजेसन। अर्गनाइजेसनको अर्थ, जस्तो कि हामीलाई थाहै छ यो सृष्टिमा अनगिनत अर्गनाइजेसन छन् र सबै अर्गनाइजेसनको आफ्नो आफ्नो अलग अलग एउटा साझा उद्देश्य रहेको हुन्छ। मान्छेको विकास क्रममै नै सङ्गठनको सुरुवात हुन थालेको थियो। मान्छेहरू सुरुमा परिवारमा बस्न थालेको थियो। त्यो थियो सबभन्दा पहिलाको सङ्गठन, परिवार। त्यसपछि यसरी आजभोलि मान्छेहरू आफ्नो लक्ष्य अनुसार व्यावसायिक, सामाजिक, राजनीतिक, धार्मिक तथा क्लब जस्ता विभिन्न सङ्गठनहरूको स्थापना गरिरहेका छन्। वास्तवमा भन्नुपर्दा एक्लै गर्न नसक्ने काम समूहमा गई प्रभावकारी तरिकाले सम्पन्न गर्न सकिन्छ। यसरी साझा उद्देश्य प्राप्तिका लागि आबद्ध दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूहलाई सङ्गठन भनिन्छ। चेस्टर बार्डेनको अनुसार सङ्गठन दुई वा दुईभन्दा बढी व्यक्ति वा शक्तिहरूको सञ्चेतनापूर्ण समन्वित कार्यको प्रणाली हो। अब अर्को आउँछ क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन, सङ्गठनका विशेषताहरू। अब हेर्नुहोस्, जहाँ सङ्गठन हुन्छ एक मान्छेले त काम गर्न सक्दैनन्, यानि कि मानिसहरूको समूह हुनुपर्छ। त्यहाँ सबैको साझा लक्ष्य हुनुपर्छ, यानि कि साझा लक्ष्य, र सबैले आफ्नो योग्यता अनुसार कार्य गर्छन्, यानि कि कार्य विभाजन हुन्छ। अब सबैको कोअर्डिनेसन यानि कि नेतृत्वमा काम हुन्छ, यानि कि समन्वयन हुन्छ। फेरि अधिकारको श्रृङ्खला हुन्छ, यानि कि पहिलो तह, दोस्रो तह, यानि कि बोर्ड अफ डाइरेक्टर, फेरि म्यानेजर, फेरि इम्प्लोइ, यसरी लेभल वाइज कार्य हुन्छ, यानि कि अधिकारको श्रृङ्खला। फेरि दीर्घ अस्तित्व, यहाँ कार्यको लागि धेरै सदस्य भएकोले यसको अस्तित्व लामो समयसम्म हुन्छ, यानि कि सदस्य परिवर्तन हुन सक्छन् तर सङ्गठन चाहिँ परिवर्तन हुँदैन, त्यो लामो समयसम्म रहिरहन्छ, दीर्घ अस्तित्व हुन्छ। फेरि वातावरण, यानि कि सङ्गठनलाई चल्नको लागि जस्तो वातावरण छ, त्यहाँको सामाजिक, आर्थिक, धार्मिक जस्तो छ त्यस्तै वातावरणमा सञ्चालन हुन्छ। फेरि प्राविधि, यानि कि सङ्गठनलाई सुटेबल हुने सबभन्दा उत्तम प्राविधिको प्रयोग हुन्छ। अर्को टपिक यहाँ आउँछ अर्गनाइजेसनल गोल, सङ्गठनात्मक लक्ष्य। सङ्गठनले प्राप्त गर्ने लक्ष्यलाई सङ्गठनात्मक लक्ष्य भनिन्छ। मानौ मैले एउटा सङ्गठनको स्थापना गरेँ स्कुलको, अब मेरो उद्देश्य हुन्छ शिक्षित गर्नु, यानि कि म स्कुल अर्गनाइजेसन भयो, उद्देश्य मेरो शिक्षा दिनु, त्यही नै सङ्गठनात्मक लक्ष्य हो। यहाँ अर्को टपिक आउँछ सङ्गठनात्मक लक्ष्यका उद्देश्यहरू, यानि कि सङ्गठनमा लक्ष्यको स्थापना हुनको कारण के हो। जस्तो कि हामीलाई थाहा छ सङ्गठन लक्ष्य प्राप्तिको लागि नै कार्य गर्छ, यानि कि पहिलो पोइन्ट यहाँ आउँछ मार्गदर्शन तथा एकीकृत निर्देशन। जब लक्ष्यको स्थापना हुन्छ भने कुन दिशामा त्यो लक्ष्यलाई लग्ने र कसरी निर्देशन दिने त्यसैबाट नै तय हुन्छ। दोस्रो पोइन्ट कुशल योजनाको प्रवर्धन। लक्ष्य जब तय हुन्छ भने त्यसलाई कुन आयोजना निर्धारण गर्ने ताकि त्यो लक्ष्य प्राप्तिमा सहयोग पुर्योस्, यानि कि कुशल योजनाको पनि परिवर्धन हुन जान्छ। तेस्रो पोइन्ट रहेको छ उत्प्रेरणा स्रोतको आधार। अब यसलाई बुझ्ने, मानौ तपाईँ कहीँ गइरहनु भएको छ तर एक्ज्याक्ट लोकेसन तपाईँलाई थाहा छैन कि कहाँ जानु छ भने त्यस्तो अवस्थामा तपाईँ मायुस हुनुहुन्छ र तपाईँको मन पनि लाग्दैन त्यहाँ जान। तर यदि तपाईँ त्यसको लोकेसनको बारेमा थाहा पाइहाल्नुहुन्छ भने तपाईँको ऊर्जा बढ्छ र उत्सुकता बढ्छ त्यसलाई त्यहाँ जानको लागि। यसरी लक्ष्य जब निर्धारण हुन्छ भने उत्प्रेरणा स्रोतको आधार बन्न जान्छ, यानि कि शरीरमा ऊर्जा आउँछ त्यो लक्ष्यलाई प्राप्ति गर्नको लागि। चौथो नम्बर पर्पज अफ अर्गनाइजेसनल गोलले प्रभावकारी मूल्याङ्कन र नियन्त्रणको आधार दिन्छ, यानि कि सही तरिकाले गलत सहीको मापदण्ड दिन्छ र कन्ट्रोलिङ क्यापेसिटीलाई बढाउँछ। पाँचौँ पोइन्ट फरक अस्तित्व एवं प्रभाव। जब लक्ष्य तय हुन्छ भने त्यहाँ इमान्दार र गुणस्तरको कर्मचारी पनि हुन्छन् र आफ्नो कामप्रति इमान्दार र वफादार हुन्छन्, यसरी अस्तित्व पनि यसको फरक हुन जान्छ। यहाँ अर्को टपिक आउँछ टाइप्स अफ अर्गनाइजेसनल गोल, सङ्गठनात्मक लक्ष्यका प्रकार। यहाँ 3 कुराको आधारमा सङ्गठनात्मक लक्ष्यलाई बाँडिएको छ। पहिलो हो अन द बेसिस अफ लेभल, तहको आधारमा, अन द बेसिस अफ एरिया, क्षेत्रको आधारमा, अन द बेसिस अफ टाइम, समयको आधारमा। तो पहिलो आउँछ अन द बेसिस अफ लेभल, तहको आधारमा। 1 नम्बर बृहत लक्ष्य,
बृहत लक्ष्यले संस्थाको दृष्टिकोणलाई प्रस्तुत गर्छ। बृहत लक्ष्य भनेको मिसन, मिसन कम्प्लिट गर्नको लागि एकदम सटिक व्यवस्थापनको निर्माण गरिन्छ। यो अरू सङ्गठनभन्दा फरक सेवा र सुविधाको खोजी गर्छ। यो चाहिँ उच्च लेभलको व्यवस्थापनद्वारा निर्धारण गरिन्छ। नम्बर 2 रणनीतिक लक्ष्य स्ट्रेटेजिक गोल। स्ट्रेटेजिक गोल चाहिँ उच्च लेभलको व्यवस्थापनद्वारा निर्धारण गरिन्छ। यसमा के हुन्छ, धेरै विकल्पहरू हुने गर्छन्, त्यसमा सबभन्दा उत्तम विकल्पको छनौट गर्छ र नाफा वृद्धि गर्न, गुणस्तर सुधार गर्न, नयाँ वस्तुको विकास गर्न, साधनको बाँडफाँड अनुसन्धान गर्नमा सहयोग गर्छ र यो चाहिँ 5 देखि 10 वर्षको लागि तयार पारिन्छ। नम्बर 3 कार्यनीतिक लक्ष्य टेक्टिकल गोल। टेक्टिकल गोल चाहिँ मध्य लेभलको व्यवस्थापनद्वारा निर्धारण गरिन्छ। यो 1 वर्षभन्दा बढी समय अवधिको लागि तयार पारिन्छ। यसमा चाहिँ उत्पादन, बिक्री, वितरण, अनुसन्धान, कर्मचारी, प्रशासन, वित्त आदि कुराहरूको बाँडफाँड गरी नियन्त्रण गर्ने कार्य गर्दछ। नम्बर 4 अपरेसनल गोल सञ्चालन कार्य। सञ्चालन कार्य चाहिँ सबभन्दा तल्लो तहको व्यवस्थापनद्वारा नियन्त्रण गरिन्छ, जस्तै कि सुपरभाइजर, फोरम्यान, इम्प्लोइहरू। यसरी कार्यनीतिक लक्ष्यका आधारमा सबै कामलाई सानो सानो भागमा बाँडिन्छ र तल्लो तहको इम्प्लोइलाई त्यो काम गर्न लगाइन्छ। सर्टकटमा बुझ्न चाहनुहुन्छ भने यो चार्टलाई राम्रोसँग पढ्नुहोला। दोस्रो नम्बर क्षेत्रको आधारमा अन द बेसिस अफ एरिया। पहिलो नम्बर प्रोडक्सन गोल उत्पादन लक्ष्य। प्रोडक्सन गोलको महत्त्व उचित मूल्यमा उत्पादन गर्नु, सामानको गुणस्तरमा सुधार गर्नु र समयमा वस्तु तथा सेवाको उत्पादनलाई कसरी बजारमा पुर्याउनु, यही यसको महत्त्व हुन्छ। नम्बर 2 बजारशास्त्र लक्ष्य। बजारशास्त्र लक्ष्यले ग्राहकलाई उचित मूल्यमा गुणस्तरीय वस्तु प्रदान गरी उनीहरूलाई सन्तुष्ट गराउनमा जोड दिन्छ। नम्बर 3 वित्तीय लक्ष्य फाइनेन्सियल गोलले के हुन्छ, पुँजीको खोजी गर्छ र बजेट तयार गर्छ, नगद प्रवाह राख्छ, चालु पुँजीको अवस्था पत्ता लगाउँछ र पुँजीको लागतलाई निर्धारण गर्ने कार्य गर्न सहयोग गर्छ। नम्बर 4 मानव संसाधन लक्ष्य ह्युमन रिसोर्सेस गोल। यसले के हुन्छ, सही कर्मचारीको भर्ना गर्छ र सही ठाउँमा पद नियुक्ति गर्छ र उनीहरूलाई तालिम र मेसिनरी आयोजनासँग पनि सम्बन्धित कुराको जानकारी प्रदान गर्नमा सहयोग गर्दछ। अब आउँछ तेस्रो नम्बर समयको आधारमा अन द बेसिस अफ टाइम। यो पनि 3 भागमा डिभाइड गरिएको छ। पहिलो लङ टर्म गोल दीर्घकालीन लक्ष्य। यो लक्ष्य चाहिँ 5 देखि 10 वर्षको लागि तयार पारिन्छ। यही लङ टर्म गोलमा मिसन र रणनीतिक लक्ष्यलाई पनि समावेश गरिन्छ। नम्बर 2 मिडियम टर्म गोल यानि कि मध्यकालीन लक्ष्य। मध्यकालीन लक्ष्य चाहिँ 1 देखि 5 वर्षको लागि तयार पारिन्छ। यसलाई कार्यनीतिक टेक्टिकल गोल पनि भनिन्छ। नम्बर 3 अल्पकालीन लक्ष्य शॉर्ट टर्म गोल। यो भन्न सकिन्छ, यसलाई अपरेसनल गोल भनिन्छ। यो दैनिक रूपमा सञ्चालन हुने लक्ष्य हो। यो चाहिँ 1 वर्षभन्दा कम अवधिको लागि तयार पारिन्छ। यो थियो हाम्रो टाइप्स अफ अर्गनाइजेसनल गोल। अब यहाँ हेर्नुस् फीचर अफ इफेक्टिभ अर्गनाइजेसनल गोल। प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषता के हुन्। अब यो विशेषतालाई याद गर्नको लागि एउटा याद गर्नुस्, SMART स्मार्ट याद गर्नुस्। अब यसैबाट जसरी S फर स्पेसिफिक निर्दिष्ट। निर्दिष्ट भनेको एकदम स्पष्ट रूपमा चाहिँ लक्ष्य हुनुपर्छ, कुनै पनि कन्फ्युजन र मल्टिपल मिनिङ हुनु भएन। त्यसबाट के हुन्छ, उत्पादनमा वृद्धि हुन्छ, यानि कि स्पेसिफिक निर्दिष्ट भयो। M फर मेजरेबल मापन योग्य। मापन योग्य भनेको गुणस्तर र तौल नाप्न सक्ने हुनुपर्दछ। 1 हप्तामा 1 दिनमा कति युनिट उत्पादन भइरहेको छ, जुन देशमा उत्पादन भइरहेको छ त्यसको चिन्ह र छाप छ कि नै, त्यसलाई मेजरेबल भनिन्छ। A फर एक्सेप्टेबल यानि कि सङ्गठनमा जति सदस्यहरू रहेका छन् त्यो सबै सदस्यहरूलाई त्यो लक्ष्य मान्य हुनु पर्दछ। R फर रियलिस्टिक। रियलिस्टिक भनेको वास्तविक। वास्तविक भनेको चुनौतीपूर्ण लक्ष्य हुनु भएन र यो एकदमै काल्पनिक हुनु भएन, वास्तविक हुनुपर्छ ताकि कम मेहनतमा बढी नाफा गर्न सकोस्। T फर टाइम बाउन्ड समय अवधि। कुनै पनि लक्ष्य निश्चित समय अवधिको लागि बनाइएको हुन्छ, त्यसै समय अवधिभित्र लक्ष्य प्राप्त हुनु पर्दछ, नत्र अर्को कम्पिटिटरले फाइदा उठाइहाल्छन्। यसरी स्मार्ट शब्द याद गरेर ती सबै फिचरलाई याद गर्न सकिन्छ। अब यहाँ अर्को टपिक आउँछ गोल फर्मुलेसन प्रोसेस। लक्ष्य निर्धारण प्रक्रिया। लक्ष्यलाई कसरी निर्धारण गर्ने, कुन प्रक्रियाले गर्ने, यसलाई 3 स्टेपमा गरिएको छ। पहिलो स्टेप हो इन्भाइरोमेन्टल स्क्यानिङ। यस प्रक्रियामा के हुन्छ भनेपछि स्वाट एनालाइज गरिन्छ। यसको मतलब स्ट्रेन्थ यानि कि सबल पक्षलाई
देखिन्छ। फेरि डब्लु फर विकनेसलाई यानि कि दुर्बलता पक्षलाई, कमजोर पक्ष कहाँ छ त्यो हेरिन्छ। अपर्च्युनिटीलाई हेरिन्छ, अवसरलाई हेरिन्छ। फेरि थ्रेट चुनौती या प्रतिस्पर्धालाई हेरेर त्यो सबैको एनालाइज गरेर चाहिँ गोललाई निर्धारण गरिन्छ। अब आउँछ दोस्रो स्टेप, फर्मेसन अफ ओभरअल गोल। ओभरअल भनेको समग्र सङ्गठनात्मक लक्ष्य निर्माण, यानि कि सानोदेखि ठुलोसम्म जति कामहरू हुन्छन् त्यो सबैको निर्धारण चाहिँ यो दोस्रो चरणमा हुन्छ। जस्तो कि नाफालाई अधिकतम पार्नु, विक्रय लक्ष्य बजेट बनाउनु, वित्तीय व्यवस्थापन गर्नु, क्रय विक्रय लेखा उत्पादन, कर्मचारी अनुसन्धान तथा विकासका लक्ष्यहरू समावेश हुन्छन् यसमा। तेस्रो चरण रहेको छ फर्मेसन अफ स्पेसिफिक गोल। यसलाई निर्दिष्ट लक्ष्य निर्धारण भनिन्छ। यसमा के हुन्छ चाहिँ कर्मचारीहरूको कामको अनुसार शाखाहरूको डिभाइड गर्ने कार्य गरिन्छ। अब यहाँ अर्को टपिक आउँछ एप्रोच टु गोल फर्मुलेसन। लक्ष्य निर्धारणका दृष्टिकोणहरू भनेको सहभागितालाई बुझिन्छ। कसको सहभागिता हुन्छ त्यो लक्ष्य निर्धारण गर्नमा। हामीलाई थाहा छ अप्पर लेभल, मिडल लेभल र लोवर लेभल म्यानेजमेन्ट हुन्छ कुनै पनि अर्गनाइजेसनलाई चलाउन। तो यहाँ 3 स्टेपमा त्यो निर्धारण गरिन्छ। दृष्टिकोणहरू हुने गर्छन्। माथिबाट तल जाने दृष्टिकोण, टप डाउन अप्रोच। यसमा के हुन्छ अप्पर लेभलका म्यानेजमेन्टहरूले यो लक्ष्य निर्धारण गर्ने गर्छन्, स्ट्रेटेजिक, टेक्टिकल र अपरेसनल। यहाँ लक्ष्य निर्धारण गर्दा तल्लो लेभलको र मध्य लेभलको म्यानेजमेन्टलाई सहभागी गराइदैन। यसलाई पुरानो साथै तानाशाही लक्ष्य निर्धारणका प्रक्रिया बुझिन्छ। दोस्रो नम्बरमा रहेको छ तलबाट माथि जाने दृष्टिकोण, बॉटम अप अप्रोच। यसमा के हुन्छ कि मध्य र तल्लो तहका व्यवस्थापकहरूलाई लक्ष्य निर्माण गर्ने अधिकार दिन्छ। यस दृष्टिकोण अन्तर्गत उच्च तहको व्यवस्थापकले लक्ष्य निर्माणमा हस्तक्षेप गर्दैनन्, कुनै प्रकारको हस्तक्षेप गर्दैनन्, बरु उनीहरूलाई सेवा र सुविधा प्रदान गरिन्छ। तेस्रो नम्बर रहेको छ उद्देश्यहरूद्वारा व्यवस्थापन दृष्टिकोण, म्यानेजमेन्ट बाई अब्जेक्टिभ अप्रोच। यसमा के हुन्छ तल्लोदेखि माथिल्लो तहको व्यवस्थापनहरूले संयुक्त रूपमा गोलहरूलाई, लक्ष्यहरूलाई निर्धारण गर्ने कार्य गरिन्छ र संशोधित लक्ष्यलाई बाहिर निष्कासन गरिन्छ र त्यसलाई लागू गरिन्छ। यो सबभन्दा उत्तम र लोकप्रिय प्रक्रिया हो किनभने यसमा सबैको सहभागिता हुन्छ। अब यहाँ अर्को टपिक आउँछ लक्ष्य अनुक्रम, गोल सक्सेसन। यसको मतलब लक्ष्य अनुक्रम भन्नाले यस्तो अवस्थालाई जनाउँछ जब विद्यमान लक्ष्यको लागि नयाँ वा संशोधित लक्ष्य लागू गरिन्छ। यसको अर्थ कि जस्तै छन्नी हुन्छ, यदि कुनै कुरा छान्नु हुन्छ भने वेस्टेज कुरा माथि खस्छ र काम कुरा तल झर्छ। यसरी हुन्छ लक्ष्यलाई संशोधित गरिन्छ, लक्ष्य त्यही रहन्छ तर त्यसमा कमी कमजोरीलाई हटाएर नयाँ लक्ष्यको विस्थापन गरिन्छ। यस्तो किन गरिन्छ? जब वातावरणीय प्रभाव हुन्छ भने आफ्नो अस्तित्व कायम गर्नको लागि यस्तो संशोधित लक्ष्य चयन गरिन्छ। अब यहाँ आउँछ रिजन फर गोल सक्सेसन, लक्ष्य अनुक्रमका कारणहरू। किन लक्ष्य अनुक्रम गरिन्छ? जस्तै जुन पहिले चयन गरेका थियो यानि कि मौलिक लक्ष्य प्राप्ति भयो, त्यसपछि र मौलिक लक्ष्य प्राप्ति भएको छैन यानि कि मौलिक लक्ष्य प्राप्ति नहुनु, त्यस अवस्थामा या वातावरणीय परिवर्तन आइहाल्यो भने त्यस अवस्थामा अथवा सङ्गठनात्मक प्राथमिकतामा परिवर्तन आयो यानि कि सङ्गठनले अरू कुरालाई यदि प्राथमिकता दिन थाल्यो भने लक्ष्य अनुक्रम गरिन्छ। अब आउँछ गोल डिस्प्लेसमेन्ट, लक्ष्य विस्थापन। विस्थापन भनेको पूर्णतया परिवर्तन गर्नु। लक्ष्य विस्थापन यस्तो अवस्था हो जहाँ औपचारिक वा सञ्चालन लक्ष्यलाई पूर्णतया उपेक्षा गरी नयाँ लक्ष्यको विकास गरिन्छ। अर्थात् मौलिक लक्ष्यलाई परिवर्तन गरी नयाँ लक्ष्यको निर्माण गर्नुलाई गोल डिस्प्लेसमेन्ट भनिन्छ। यो किन गरिन्छ? जब लक्ष्य अस्पष्ट हुन्छ र पूरा गर्न नसक्ने किसिमको हुन्छ भने यस अवस्थामा लक्ष्य डिस्प्लेसमेन्ट गरिन्छ। अब आउँछ रिजन फर गोल डिस्प्लेसमेन्ट, लक्ष्य विस्थापनका कारणहरू। किन लक्ष्य विस्थापन गरिन्छ? अधिक अधिकार प्रतियोजन भएमा, सङ्गठनात्मक लक्ष्यलाई कम महत्त्व दिएमा, कर्मचारीको मनोवृत्ति अस्पष्ट लक्ष्य भएमा र कर्मचारीको